नमस्कार, म अर्जुन गेवाली। अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह एउटा धार्मिक मूल्य र मान्यतामाथि घुमाउरो रूपमा उहाँले त्यसलाई व्यङ्ग्यात्मक टिप्पणी गरेको कविता सामाजिक सञ्जालमा सार्वजनिक गरेपछि उहाँ चाहिँ चर्चामा हुनुहुन्छ। अब त्यस्ता तपाईँको साहित्य कविता लेखहरू त धेरैले लेखेका छन्, तर पनि उहाँ यति बेला किन चर्चामा हुनुहुन्छ भन्दा काठमाडौँ महानगरपालिकाको मेयर भएको हुनाले उहाँ एउटा त्यो सानो टुक्के कविताको कारण चर्चामा हुनुहुन्छ। जस्तो रुसी थिङ्क ट्याङ्क पुटिनका सल्लाहकार, रुसी राष्ट्रपति पुटिनका सल्लाहकार अलेक्जेन्डर दुगिनले डिप स्टेट गुप्त छदम राज्यलाई भ्रष्ट पश्चिमी गठबन्धनको रूपमा उहाँले त्यसलाई खुलासा गर्नुभएको छ, जसले स्वयं अमेरिका र युरोपका निर्वाचनमा मात्रै होइन नेपाल जस्ता मुलुकहरूमा पनि उसले हस्तक्षेप गरिरहेको छ र संसारका धेरै देशहरूमा उसले चाहिँ हस्तक्षेप गरिरहेको छ। यो डिप स्टेट गुप्त छदम राज्य जो पश्चिमी गठबन्धनले चलाइरहेको छ, त्यही डिप स्टेट अन्तर्गतकै त्यही पोलिसी अन्तर्गत पछिल्लो चरणमा निर्वाचित भएर आएका पात्रहरू हुन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान नगरपालिकाका उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ्गर र करिब करिब धेरै स्वतन्त्र उम्मेदवारहरूको स्थिति यो डिप स्टेट पोलिसी अन्तर्गत थियो। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी पनि यो डिप स्टेट पोलिसी अन्तर्गत नै आयो। जस्तो यो किन छ भने जस्तै एकजना युवा डडेलधुरामा गएर निर्वाचन लड्नुभयो, सागर ढकाल, जसले बीबीसीमा जति बेला शेरबहादुर देउवाले एउटा साझा कार्यक्रममा जो विद्या चापागाईले चलाउनुहुन्थ्यो त्यो कार्यक्रममा प्रश्नकर्ताको रूपमा प्रस्तुत हुनुभएको थियो सागर ढकाल र त्यसको जवाफ जो शेरबहादुरजीले दिनुभएको थियो त्यो निकै विवाद र चर्चामा आएको थियो। जस्तो सागर ढकालजी डडेलधुरामा गएर उहाँले निर्वाचनमा जुन लड्नुभयो, एउटा गुल्मीको भर्खरको युवा ठिटो उहाँ डडेलधुरा जस्तो पश्चिममा गएर उहाँले निर्वाचन लड्दा निकटतम प्रतिद्वन्दी उहाँले 13,000 भन्दा बढी मत, करिब 14,000 को हाराहारीमा मत ल्याउनु पर्यो। उहाँ निकटतम प्रतिद्वन्दी भएर आउनुभयो, किनभने यो डिप स्टेट पोलिसी अन्तर्गत थियो। तर त्यही निर्वाचनमा अत्यन्तै बदनाम रहेका गोकुल बास्कोटा जो काभ्रेबाट निर्वाचन लड्नुभएको थियो, त्यहाँ मनोज पण्डित निर्वाचनमा लड्नुभयो भने गगन थापाको क्षेत्रमा झापाबाट आएर अर्जुन पसाई निर्वाचन लड्नुभयो, तर उहाँहरूले सम्मानित मत उहाँहरूले पाउन सक्नु भएन। जुन लहर स्वतन्त्र उम्मेदवारको स्थानीय निर्वाचनपछि आयो, काठमाडौँ महानगरपालिका, धरान र धनगढीको परिणामले धेरै साथीहरूलाई अब स्वतन्त्र रूपमा पनि निर्वाचनमा के भन्दा परिणाम ल्याउन सकिँदो रहेछ भन्ने लागेको थियो। तर उहाँहरूले के बुझ्नु भएको थिएन भने पुटिनका नजिकका सल्लाहकार, विश्लेषक, थिङ्क ट्याङ्क अलेक्जेन्डर दुगिनले भने जस्तै डिप स्टेट गुप्त जुन छदम राज्य जो भ्रष्ट पश्चिमी गठबन्धनहरूले चलाएका थिए, त्यो छदम पोलिसीलाई उहाँहरूले बुझ्न चाहिँ सक्नुभएको थिएन। जस्तो अर्जुन प्रसादजी, मनोज पण्डितजीहरूले त्यो बुझ्न सक्नुभएको थिएन। अब कतिपय युवाहरू
बुझेर या नबुझेर पनि त्यो डिप स्टेट पोलिसीभित्र उहाँहरू हुनुहुन्थ्यो। त्यसकारण कतिपयले निर्वाचन जित्नुभयो, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले देशको चौथो पार्टीको रूपमा आयो, त्यो डिप स्टेट पोलिसी अन्तर्गत नै आयो भने अन्य जस्तो सागर ढकालजी जस्ता स्वतन्त्र उम्मेदवारहरूले सम्मानित मत पाउनुभयो। वास्तवमा यो डिप स्टेट जो पश्चिमी गठबन्धनको यो छदम राज्य, यो डिप स्टेट पोलिसी अब नेपालको स्थानीय र संसदीय निर्वाचनमा देखिँदैछ यो प्रष्ट रूपमा। अब यो आगामी दिनहरूमा यो डिप स्टेट पोलिसी अझ तीव्र रूपमा बढ्ने देखिन्छ। किन देखिन्छ भने राजनीतिक दलहरूमा विचारधारात्मक कार्यक्रम नहुनु र डिप स्टेट पोलिसी अन्तर्गतकै पश्चिमी अनुदानमा आफूलाई सुरक्षित ठान्ने जो काङ्ग्रेस, एमाले र माओवादीको गतिविधि छ, त्यो विचारधाराबाट च्युत हुँदै गएको गतिविधि, त्यसले यो खालको डिप स्टेट पोलिसीलाई अझ पछिल्लो चरणमा यो दलहरूको गतिविधिका कारण अझ सहयोग भएको देखिन्छ। यो डिप स्टेट भन्ने शब्द अलेक्जेन्डर दुगिनले जो आफ्नो आलेखमा लेख्नु भएको छ, यो शब्द पहिलोपटक 1990 को दशकमा टर्कीको राजनीतिमा देखा पर्यो र केमाल आर्तुकको युगदेखि टर्कीमा केमालवादको नामले प्रख्यात राजनीतिक वैचारिक आन्दोलन यही डिप स्टेट अन्तर्गत भयो र यसको केन्द्रमा अतातुकको प्रजा र कडा धर्मनिरपेक्षता राजनीति मात्र होइन, सार्वजनिक जीवनमा धार्मिक पक्षलाई अस्वीकार गर्ने राष्ट्रवाद, आधुनिकता र युरोपेलीकरण र प्रगतिवाद रहेको थियो र केमालवादमा अटोमन साम्राज्य हावी भएको थियो। नेपालमा यो डिप स्टेट पोलिसी पश्चिमाहरूले माओवादी मार्फत र माओवादी हिंसा मार्फत चलाए। माओवादी हिंसा र माओवादीका एजेन्डाहरू पनि यो ठ्याक्कै जसरी 90 को दशकमा यो टर्कीको राजनीतिमा जुन केमालवाद देखा परेको थियो, यो भ्रष्ट डिप स्टेट पोलिसी अन्तर्गत नेपालमा यो माओवादको रूपमा देखा पर्यो। सन् 1984 मा अमेरिकन नागरिक CIA का एजेन्ट बब अवाकेनले रिमको गठन गरे। जब चीनमा देङ स्याओपिङको उदय भयो र देङ स्याओपिङले जो तियानमेन स्क्वायरमा जो CIA जुन खालको यही गुप्त वा छदम राज्य, ये डिप स्टेट पोलिसी अन्तर्गत जुन आन्दोलन चलायो, त्यो डिप स्टेट पोलिसी अन्तर्गतको आन्दोलनलाई देङ स्याओपिङले सफाया गरिदिएपछि उनीहरू छदम रूपमा माओवादको रूपमा आए। अब बाहिर देख्दा जस्तो यसलाई पुटिनका थिङ्क ट्याङ्क अलेक्जेन्डर दुगिनले जो एउटा क्रिप्टो कम्युनिस्ट भन्ने शब्दावली प्रयोग गर्नुभएको छ, ठ्याक्कै त्यो क्रिप्टो कम्युनिस्टको रूपमा उनीहरू माओवादको रूपमा आएर उनीहरूले 1984 मा रिमको गठन गरे र त्यसको संस्थापक नेपालबाट नेकपा मसाल, त्यसका महामन्त्री मोहन विक्रम सिंह त्यसको संस्थापक सदस्य रहनुभयो। पछि माओवादीले हिंसा सुरु गरेपछि यसको सदस्य नेकपा माओवादी बन्यो र बीचमा यसको सदस्य निर्मला लामाहरूले नेतृत्व गरेको नेकपा एकता केन्द्र पनि केही समय बनेको थियो र त्यो एकता केन्द्रबाट विभाजित भएर माओवादी बन्यो। यो पनि एउटा डिप स्टेट अन्तर्गतको छदम के भन्छ पोलिसी थियो। यो ठ्याक्कै टर्कीको केमालवाद जस्तै थियो। जस्तो टर्कीको केमालवादमा अटोमन साम्राज्य हावी भएको थियो भने नेपालको माओवादमा युरोपियन इसाई साम्राज्य हावी भएको थियो र नेपालको माओवादी पनि केमालवादीहरू जस्तै अत्यन्त कट्टर धर्मनिरपेक्षतावादी र उनीहरूले परम्परालाई मान्नु हुँदैन भन्ने
त्यो खालको ठ्याक्कै 90को दशकको टर्कीको राजनीतिमा देखा परेको केमाल अतातुर्कको युग र नेपालको माओवादीको युगलाई ठ्याक्कै उस्तै रूपमा देखिन्छ। यो त्यसरी हामीले तुलना गर्दाखेरि यो उस्तै रूपमा पाउँछौँ। जस्तो टर्कीमा उनीहरू केमालवादको रूपमा आए भने नेपालमा उनीहरू माओवादको रूपमा आए। टर्कीमा अटातुर्कको शासनकालमा डिप स्टेट अन्तर्गतको केमालवाद हाबी भयो। जब टर्कीमा जनताले केमालवाद क्रस गर्न खोज्छन्, सेनाले त्यस्तो निर्वाचन परिणामलाई अस्वीकार गरिदिने गरेको त्यहाँ पाइयो। सन् 60 को सैन्य कुरो 1980 पछिको कु त्यो केमालवादको रक्षाका लागि टर्कीको सेनाले गरेको थियो। तर नेपालमा त्यो चाहिँ देखिएन। नेपालमा के भन्दा माओवादको रक्षाको निमित्त सेनाले चाहिँ त्यो गरेन। तर ठ्याक्कै त्यो केमालवादकै शैलीमा जो 58 जेष्ठ 19 को दरबार हत्याकाण्ड गराउने जो सैन्य गिरोह थियो, त्यो गिरोह मार्फत नै नेपालमा पनि माओवादी हिंसा चलाएको पाइयो। यो ठ्याक्कै जुन व्याख्या टर्कीको विषयमा जुन व्याख्या अलेक्जेन्डर दुगिनले गर्नुभएको छ, ठ्याक्कै त्यही मोडलमा नेपालमा चाहिँ यसको प्रयोग माओवाद मार्फत गरियो। जब टर्कीमा इस्लाम राजनीति प्रवेश गर्यो, त्यसले प्रवेश पायो, त्यो इस्लाम राजनीति डिप स्टेट विचार विरुद्ध सङ्घर्ष गर्यो र त्यहाँ द्वन्द्व सुरु भयो। तर इस्लामवादले त्यहाँको जो अमेरिकी गुप्त छदम डिप स्टेट पोलिसीलाई उसले चाहिँ के भन्दा विस्थापन गरेर टर्कीले अब अमेरिकासँग मात्रै होइन, अमेरिका र इजरायल जस्ता पश्चिमा मुलुकहरूसँग मात्रै होइन, अब रुस लगायत पूर्वका राष्ट्रहरूसँग पनि सम्बन्ध विस्तार गर्नुपर्छ भनेर यो पोलिसी अन्तर्गत अगाडि आयो। डिप स्टेट त्यति बेला मात्रै प्रकट हुन्छ जब औपचारिक लोकतान्त्रिक मान्यताहरू अभिजात वर्गको शक्तिबीच विरोधाभास देखा पर्छ। यति गर्दा गर्दै पनि जस्तो यो डिप स्टेट मैले पोलिसी अन्तर्गतको माओवादीको सन्दर्भ यो भयो र एमालेको सन्दर्भमा उनीहरू एनजिओ महासङ्घ मार्फतै उनीहरू डिप स्टेट पोलिसीमा सुरुदेखि नै जोडियो र नेपाली कङ्ग्रेस त स्वाभाविक रूपमा सोसल डेमोक्रेट उसले डिप स्टेट पोलिसीलाई खुला रूपमा बोकेको पार्टी नै रह्यो। तर पछिल्लो चरणमा अब के भयो भने यही डिप स्टेट पोलिसी अन्तर्गत पुटिनका थिङ्क ट्याङ्क रुसी बुद्धिजीवी अलेक्जेन्डर दुगिनले सार्वजनिक गरेको यो जो डिप स्टेट गुप्त पश्चिमाहरूले चलाउने यो जुन पश्चिमी गठबन्धनको यो एउटा गुप्त भ्रष्ट छदम राज्य पोलिसी छ, यो पोलिसीमा उनीहरूलाई जस्तो डिप स्टेट पोलिसी 46 पछिको उदारवाद जो रामशरण महत अर्थमन्त्री महेश आचार्य हुँदाखेरि भित्रै आए, त्यसले मात्रै उनीहरूलाई पुगेन। त्यसपछि उनीहरू डिप स्टेट पोलिसी अन्तर्गतै माओवादी हिंसा चलायमान गराए र एमालेलाई सम्पूर्ण रूपमा एनजिओकरण गरे। यति गर्दा पनि उनीहरूको डिप स्टेट पोलिसी ले यहाँ उनीहरूको उद्देश्य पूर्ति गर्न नसकेपछि अहिले उनीहरू जस्तो स्वतन्त्र उम्मेदवारको रूपमा डिप स्टेट पोलिसी अन्तर्गत ल्याएका छन्। तपाईले त्यो बालन शाहलाई हेर्नुहोस् अथवा तपाईले हर्क साम्पाङहरूका तपाईले गतिविधि हेर्नु हो भने यो ठ्याक्कै त्यो डिप स्टेट पोलिसी अन्तर्गतको उनीहरूको गतिविधि छ। त्यसैले यो बाहिर तपाईँ हामीले देख्दा स्वतन्त्र देखिए पनि मैले अघि नै तपाईहरुलाई इक्जाम्पल दिएँ। जस्तो सागर ढकालजीले जुन मत डडेलधुरामा गएर शेरबहादुर जीसँग प्राप्त गर्नुभयो, जुन मत का साथ अन्य कतिपय स्वतन्त्र उम्मेदवारहरू पनि कडा प्रतिस्पर्धामा रहे, जस्तो त्यही मत
गगन थापाको काठमाडौँमा जस्तो तपाईँको एमालेका गोकुल बास्कोटाको काभ्रेमा जो लोकप्रिय उम्मेदवारहरू हुनुहुन्थ्यो अर्जुन प्रसाई र मनोज पण्डित, तर उहाँहरूले त्यो प्राप्त गर्न सक्नु भएन। त्यसको कारण के थियो भन्दा त्यो डिप स्टेट पोलिसी उहाँहरूले बुझ्न नसक्नु त्यो एउटा कारण थियो। यो डिप स्टेट पोलिसीलाई जस्तो रुसी राष्ट्रपति पुटिनका सल्लाहकार थिङ्क ट्याङ्क अलेक्जेन्डर दुगिनले जो यो टर्कीको उहाँले सबैभन्दा बढी व्याख्या गर्नुभएको छ। टर्कीको डिप स्टेट पोलिसीको विषयमा उहाँले सबैभन्दा बढी व्याख्या किन गर्नुभएको छ भन्दा टर्की पनि मध्यपूर्वमै छ र कुनै समय अब टर्की अमेरिकी सैन्य सङ्गठन नाटोमा पनि सामेल थियो र टर्कीको अर्को कुरा के छ भन्दाखेरि टर्की अत्यन्तै जस्तो इजरायल जस्तो छ मध्यपूर्वको केन्द्रमा, ठ्याक्कै टर्की पनि त्यस्तै मध्यपूर्वको अर्को भूराजनीतिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण राज्य हो। जस्तो सिरियामा अमेरिकनहरूले हमला गरिसकेपछि उनीहरूले टर्कीलाई बेस बनाउन खोजे र टर्कीलाई बेस बनाएर उनीहरू जस्तो मध्यपूर्वमा नाटोलाई उनीहरू चाहिँ मध्यपूर्वमा टर्कीलाई बेस बनाएर नाटो मार्फत युद्ध गराउन चाहिँ के भन्दा पश्चिमाहरूले चाहन्छन्। त्यसकारण टर्की त्यो महत्त्वपूर्ण भूमि हो। सायद यसै कारण हुनसक्छ टर्कीको डिप स्टेट जो छदम राज्य र केमालवादको बारेमा अलेक्जेन्डर दुगिनले अलि महत्त्व दिएर त्यो आलेखमा उहाँले धेरै लामो टर्कीको व्याख्या गर्नुभयो। मैले नेपालको सन्दर्भमा यो अहिले किन ल्याएको हो भनेदेखि जस्तो नेपालमा पनि यो डिप स्टेट अन्तर्गतको टर्कीको केमालवाद जस्तै हो अहिलेको स्वतन्त्र उम्मेदवारीहरू। जस्तो काठमाडौँ महानगरपालिकाका मेयर जस्तो उहाँ बेला बेलामा उहाँको यहाँको राज्य सत्तासँग उहाँ टक्राइरहनु भएको छ, यहाँको राज्य सत्तासँग टक्राइरहनु भएको छ र डिप स्टेट अन्तर्गतकै पश्चिमा पोलिसीसँग जोडिएका लिडरसिपहरूसँग पनि उहाँ टक्राइरहनु भएको छ। त्यसमा अब उहाँलाई त्यो शक्ति कहाँबाट आर्जित छ भन्दा त्यो जसले डिप स्टेट पोलिसी नेपालमा चलाइरहेको छ त्यसको ब्याकिङ उहाँहरूलाई छ। त्यसकारण उहाँले ढुक्क साथ आफ्नो अभियान र नेतृत्वसँग उहाँ जुन रूपमा टक्राउनु भएको छ कारण त्यो हो। त्यसैले यो कुरा अहिले यहाँका राजनीतिक दलहरूले बुझेका छैनन्। जस्तो उनीहरूले किन बुझेका छैनन् भने जस्तो उनीहरूमा एउटा दम्ब छ यो जस्तो उनीहरूले डिप स्टेट पोलिसी अन्तर्गत पश्चिमाहरू जस्तो कसरी खेल्छन् र उनीहरू नेपालमा किन खेल्न आए यो विषयमा उनीहरू नेपालका राजनीतिक दलहरूले त्यति गहिरो अध्ययन गरेको देखिँदैन। किनभने त्यो अस्वाभाविक पनि होइन। डिप स्टेटको बहस बल्ल दक्षिण एसियामा प्रवेश गरेको छ जब बङ्गलादेशमा शेख हसिना वाजेदलाई कु गरियो। त्यसपछि बल्ल डिप स्टेटको बहसले अफगानिस्तानमा जो तालिबान र अमेरिकनहरूको जो दोहोरो रणनीति अफगानिस्तानमा देखियो त्यसले अहिले डिप स्टेटको बहस ल्याएको छ। जस्तो भारतमा अहिले जो उत्तर पूर्वी राज्यहरूमा जो कुकी विद्रोहीहरू जो छुट्टै क्रिस्चियन स्टेटको लागि उनीहरूले हिंसा मचाइरहेका छन् र उनीहरूले प्रयोग गर्ने हतियार जुन हतियारहरू इजरायलले प्रयोग गर्छ त्यो खालका ड्रोनहरू उनीहरूले प्रयोग गरेको देखियो। यसले पनि यो गुप्त छदम राज्य यो डिप स्टेट पोलिसीमा पश्चिमाहरू एसियामा कसरी प्रवेश गर्दैछन् भन्ने कुराको बहस अहिले सिर्जना भएको छ। अब यो जो लेख्नुभयो अलेक्जेन्डर दुगिनले यो टर्कीको विषयमा यो मध्यपूर्व जो अहिले तेस्रो विश्वयुद्धको प्रारम्भिक चरणमा जो युद्धमा छ त्यो सन्दर्भमा उहाँले यो डिप स्टेटको मध्यपूर्वमा डिप स्टेट पोलिसी अन्तर्गत पश्चिमाहरू कसरी क्रियाशील छन् भन्ने उहाँले त्यो अवधारणा अन्तर्गत
लेखेको चाहिँ पाइन्छ। अब हामीकोमा यो डिप स्टेट पोलिसी 28 सालदेखि नै प्रवेश गर्यो। 28 सालको नयाँ शिक्षाबाट प्रवेश गर्यो र यो 46 सालपछि उदारवादको रूपमा आयो, 52 सालपछि यो माओवादको रूपमा आयो र अहिले यो स्वतन्त्र उम्मेदवारीको रूपमा, जस्तो तपाईँले स्वतन्त्र उम्मेदवारहरूसँग हेर्नुभयो भने जस्तो नयाँ तपाईँको जन्मिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, उसको एजेन्डा चाहिँ छैन। उसको एजेन्डा चाहिँ छैन। ऊ के भन्छ भने यही उदार पश्चिमाहरूको लोकतन्त्रभित्र यो पुरानाहरू थोत्रा भएर अब नयाँले के भन्दा शासन गर्नुपर्छ, युवाले शासन गर्नुपर्छ भन्ने यो नारा जो अहिले युवा युवा भन्ने नारा आएको छ, यो त्यही छदम डिप स्टेट पोलिसी अन्तर्गत आएको नारा हो। जस्तो गगन थापालाई को क्षेत्रमा उम्मेदवारी नदिएर रवि लामिछानेले गगन थापालाई जिताउन किन उनले सहयोग गरे भन्दा, जस्तो बालन शाह, गगन थापा, रवि लामिछाने सबै अमेरिकी युथ काउन्सिलमा हुनुहुन्छ र उहाँहरू सबै डिप स्टेट पोलिसी अन्तर्गत हुनुहुन्छ र त्यो डिप स्टेट पोलिसी अन्तर्गत एउटै मिसनमा जोडिएको हुनाले जस्तो उहाँले गगन थापाको क्षेत्रमा उम्मेदवारी दिनुभयो। तथापि पछि सत्ता र शक्तिको टक्रावमा उहाँहरू बीच केही अन्तर सम्बन्ध, अन्तर सङ्घर्ष चलेको देखिन्छ। त्यो सत्ताको त्यो नीतिगत अन्तर सङ्घर्ष छैन। त्यसैले जस्तो अलेक्जेन्डर दुगिनले जो टर्कीको केमालवाद र डिप स्टेट पोलिसीको बारेमा उहाँले व्याख्या गर्नुभयो, यो यहाँका कट्टर धर्मनिरपेक्षतावादीहरू त्यस्तै खालका केमालवादीहरू हुन् र उनीहरू पश्चिमाहरूको छदम गुप्त राज्य डिप स्टेट पोलिसी अन्तर्गत जस्तो यहाँका स्वतन्त्र भन्नेहरूले काम गरिरहेका छन्। त चाहे हर्क साम्पाङको कुरा लिनुहोस् अथवा तपाईँको बालन शाहको कुरा लिनुहोस्। तर अब यो विषयमा धेरै कमलाई मात्र जानकारी छ, किनभने यस किसिमको पोलिसीभित्रबाट आएका पात्रहरूलाई पहिला अत्यन्तै उनीहरूलाई देवत्वकरण गराइन्छ र उनीहरूका पछाडि यस्तो खालको भिड तयार गरिन्छ कि जो अर्को कुरा सुन्न तयार नै हुँदैन। जस्तो पञ्चायत कालमा यही डिप स्टेट पोलिसी अन्तर्गत पदव्रत तुलाधर लगायतलाई खडा गरिएको थियो। बाहिर देख्दा उनीहरूलाई एकदमै पञ्चायत अब विरोधी, पञ्चायतसँग सङ्घर्ष गरेका भनेर देखाइयो। तर अब पञ्चायतसँग सङ्घर्ष गरेका, एउटै पार्टीसँग आबद्ध भएका, तपाईँले भन्नुहोस् कोही जनपक्षीय उम्मेदवारको रूपमा चुनावमा भाग लिने, कतिपय जेलमा बस्ने र कतिपय खुल्ला रहने। जस्तो पञ्चायतको तपाईँले तत्कालीन मालेको सङ्गठनमा हेर्नुहुन्छ भने जस्तो पद्मरत्नजीहरू, सोमनाथ प्यासीहरू जनपक्षीय उम्मेदवारको रूपमा रहनुभयो, द्रोणप्रसाद आचार्यहरू, जस्तो मोहनचन्द्र अधिकारीजीहरू, केपी ओलीजीहरू जेलमै रहनुभयो। अब किनभने केपी ओलीजी पनि जेलमा रहनुभएकै हो, राधाकृष्णजीहरू जेलमा रहनुभयो भने जस्तो ईश्वर पोखरेल, माधव नेपालहरू उनीहरू जेलमा पनि रहेनन्, जनपक्षीय उम्मेदवार पनि नरहेर उनीहरूलाई खुल्ला सङ्गठनमा छोडियो। र पद्मरत्न तुलाधरलाई अत्यन्त लोकप्रिय गराइयो त्यति बेला पञ्चायतकालमा। अब उहाँ पञ्चायतसँग लडेको, पञ्चायतको व्यवस्था विरुद्ध लडेको भनेर उहाँलाई अत्यन्त लोकप्रिय बनाइयो र पछि उहाँलाई मानवाधिकारवादीको रूपमा समाजमा उहाँको त्यो मानवाधिकारको आवरणभित्र उहाँलाई चाहिँ क्रियाशील गराइयो। र यो खालका पात्रहरू डिप स्टेट पोलिसी अन्तर्गत क्रियाशील थिए र अब सायद 62-63 पछि नेपालमा राजतन्त्रको विस्थापन भयो, किनभने नेपालको सेना पनि ठ्याक्कै डिप स्टेट पोलिसी अन्तर्गत नै छ। राजाले अमेरिकन पोलिसीको बच्चा राजा बेबी किङ र भारतीय पोलिसीको सांस्कृतिक राजा अस्वीकार गरिसकेपछि राजतन्त्र विस्थापन भयो। आज तपाईँहरूले जति पनि राजावादीहरू भन्ने देखिन्छ त्यो डिप स्टेट पोलिसीभन्दा बाहिर छैनन्।
किन छैन उनीहरूले राजा राजा भनिरहेका छन्, तर कस्तो खालको राजा भन्ने कुरा त्यो फ्रेम चाहिँ उनीहरू चाहिँ बोल्दैनन् हैन। जस्तो कस्तो फ्रेमवर्कमा राजा रहने हैन, किन भन्दा उनीहरूलाई कस्तो राजा चाहिएको छ भने जस्तो उनीहरूलाई डिप स्टेट पोलिसीको फ्रेमवर्कभित्रको राजा चाहिएको छ हैन। त्यसले उनीहरूलाई यो साम्राज्यवाद विरोधी पोलिसी अन्तर्गतको त्यो खालको राजा चाहिँ उनीहरूलाई चाहिएको होइन। उनीहरूलाई के भन्दा डिप स्टेट पोलिसी अन्तर्गतको राजा चाहिएको छ। जस्तो विशेष गरेर नरोत्तम सिमानुक र जाहिर शाह पश्चिमाहरूको डिप स्टेट पोलिसीसँग विमति राख्दा उहाँहरूलाई विस्थापित गरियो भने नेपालमा राजा वीरेन्द्रले पनि पश्चिमाहरूको डिप स्टेट पोलिसीलाई पूर्ण रूपमा स्वीकार्नु भएन र ज्ञानेन्द्रले पनि स्वीकार्नु भएन। त्यसकारण किनारा लाग्नु र 62-63 पछि जब माओवादी सत्तामा आयो, माओवादी ठ्याक्कै टर्कीको केमालवादकै रूपमा उनीहरूले चाहिँ माओवादीले यहाँ ल्याएका थिए र भूराजनीतिमा चीनको उपस्थिति, रुसको उपस्थिति र त्यो वामपन्थी जनमतभित्र चिनिया रुसी ध्रुव उपस्थित भइसकेपछि जब जस्तो BRI सम्झौता भयो, व्यापार पारवन सम्झौताहरू भए, अर्थतन्त्रको दृष्टिकोणमा र नेपालको भूराजनीति वैश्विक पोलिसीमा चीनले पनि आफ्नो सशक्त उपस्थिति जनायो। त्यस कारण पश्चिमाहरूको लागि जुन रूपमा उनीहरूले जुन डिप स्टेट पोलिसी अन्तर्गत माओवाद खडा गरेका थिए त्यो उनीहरूलाई त्यति अनुकूल नभएको हुनाले र उनीहरूलाई अरू पार्टी पनि त्यति उनीहरूलाई चाहिँ अनुकूल भएन। जस्तो उनीहरूलाई एनजिओ महासङ्घको रूपमा खडा गर्दा गर्दै पनि जस्तो एमाले र माओवादी मार्फत नै चीन रुस ध्रुवसँग जुन खालका सम्झौताहरू अगाडि बढे, त्यसकारण उनीहरूको त्यो डिप स्टेट पोलिसीले त्यति धेरै काम नगरेको हुनाले उनीहरू अहिले स्वतन्त्र उम्मेदवारको रूपमा आफ्नो डिप स्टेट पोलिसीलाई अगाडि ल्याएका छन्। र अहिले जुन बालन शाहले अथवा हर्क साम्पाङहरूका बेला बेलामा जस्तो उनीहरूका जुन खालका विवादास्पद अभिव्यक्तिहरू आउँछन्, विवादास्पद गतिविधिहरू अगाडि सार्वजनिक हुन्छन्, त्यो उनीहरूलाई त्यही डिप स्टेट पोलिसी अन्तर्गतको उनीहरूलाई सञ्चालन गर्ने समूहले त्यो सार्वजनिक गर्न लगाउँछ र त्यो उनीहरूको बाध्यता हो। त्यसैले हामीले अहिले बालन शाह होस्, हर्क साम्पाङ होस् अथवा यो खालका हामीले स्वतन्त्र उम्मेदवारहरूलाई हेर्दाखेरि यसरी हेर्नुपर्ने हुन्छ र यो छदम डिप स्टेट पोलिसीलाई यदि राम्रो गरी गहिरिएर नेपालका वामपन्थीहरूले यसलाई हेरेनन् र उनीहरूले आफूलाई सच्याएर हिजोका कमी कमजोरीहरूमाथि समीक्षा गरेर उनीहरू एक ठाउँमा आएनन् भने यो अहिले जुन एउटा दम्ब छ त्यो विशेष गरेर नेकपा एमालेमा यो खालको दम्ब बढी देखिन्छ। जस्तो उनीहरूले अब जस्तो टु पार्टी सिस्टम भनेका छन्, अब यो काङ्ग्रेस र एमाले बाहेक अरू पार्टी रहँदैनन् भनेका छन्। त्यो उनीहरूको डिप स्टेट पोलिसी बुझ्न नसक्नुको कारण हो। तपाईहरुको संगठन हिजो काठमाडौँमा थियो त, बालन शाहले जित्नुभयो हैन। अब तपाईहरुको अब जस्तो कांग्रेस माओवादीहरुको त अझ 5 दलीय गठबन्धन थियो, तपाईहरुको 5 दलीय गठबन्धनले पनि काम गरेन। जस्तो चितवनमा पनि अब तपाईहरुको थियो त हैन। आखिर के भन्दा रवि लामिछानेले चुनाव त 2 पटक उनले अत्याधिक मतले चाहिँ निर्वाचन जिते। यो कारण के हो भन्दाखेरि डिप स्टेट पोलिसी तपाईहरुले बुझ्न सक्नु भएको छैन। तपाईहरु भित्र पनि पश्चिमा छ। अब पश्चिमाले तपाईहरुलाई छोडिसकेको छ, पश्चिमाले तपाईहरुलाई छोडिसकेको छ। अहिले एक्सनलाई अब तपाईहरु राज्य सत्ताको निर्णायक ठाउँमा दखल राख्ने भएको हुनाले उनीहरुले एउटा सम्बन्ध तपाईहरुसँग राखिराखेका छन्। तर आन्तरिक रूपमा उनीहरुले आफ्नो डिप स्टेट पोलिसी अन्तर्गत
तपाईँहरूसँगको सम्बन्ध उनीहरूले चाहिँ के भन्दा तोड्नेमा छन् र त्यस अन्तर्गत मेयर बालन शाह, हर्क साम्पाङ अब यो खालका स्वतन्त्र क्यान्डिडेटहरू अगाडि आउँछन् र यो अब आगामी निर्वाचनहरूमा अझ धेरै आउँछ हैन। आगामी निर्वाचनहरूमा अझ धेरै आउँछ र विचारधारात्मक बहस, विचारधारात्मक सङ्घर्ष पार्टीभित्र अन्त्य हुँदै जानु, सत्ता शक्ति र बाह्य शक्ति केन्द्रको भरोसामा उनीहरूले आफ्नो भविष्य देख्नु, सैद्धान्तिक भन्दा पनि तत्कालीन लाभ र हानिको रूपमा मात्र नेतृत्वले प्रस्तुत गर्नु, यी कारणहरूले गर्दाखेरि अब डिप स्टेट पोलिसी अन्तर्गत जुन रूपमा पश्चिमाहरू नेपालमा आएका छन् त्यसले पार्टीहरूलाई अझ बढी धक्का दिन सक्छ। यदि तपाईँहरू सचिन भएन, यदि तपाईँहरूले तलको जनमतको रक्षा गर्नु भएन र विश्व भू राजनीति जस्तो तेस्रो विश्वयुद्धको अहिलेको चरणमा तपाईँहरूले आफ्नो कितार, आफ्नो नीति प्रष्ट पार्नु भएन भने तपाईँहरू सबैभन्दा सङ्कटमा हुनुहुन्छ। जस्तो यो खालको अवस्था विगतमा अन्यत्र पनि देखिन्छ। जस्तो कम्बोडियामा पनि तपाईँको राजा विस्थापन भइसकेपछि त्यहाँको सेना पनि रहेन, पार्टी पनि रहेन, नयाँ पार्टी आयो, अब नयाँ सुरक्षा संयन्त्र बन्यो हैन। त्यसले गर्दाखेरि यो पार्टीको विकल्प हामी बाहेक, जस्तो अहिले टर्कीमा केमालवाद छैन, त्यसलाई इस्लामले विस्थापित गरिदियो। आज टर्कीमा केमालवाद रक्षात्मक अवस्थामा छ, जस्तो नेपालमा माओवाद रक्षात्मक अवस्थामा छ। त्यसैले भोलि अर्को आउँछ हैन, अर्को आउँछ। त्यसैले यो अहिले जो अभिव्यक्ति बालन शाहले दिनुभयो त्यो ठ्याक्कै डिप स्टेट पोलिसी अन्तर्गतको टर्कीको केमालवाद पोलिसी अन्तर्गतकै उहाँका धारणाहरू हुन्। तथापि अब एक खालको तपाईँको के भन्दा अब यो जुन बनाइएको छ छवि चाहिँ जुन रूपमा बनाइएको छ, अब त्यो छवि पनि तपाईँको डिप स्टेट अन्तर्गत नै बनाइएको छ। पहिला माओवादीमा त्यस्तै गरिन्थ्यो। अब वर्षमा एसएलसी टपर गर्ने त कति छन्, वर्षमा त एकजनाले एसएलसी त टप गरेको हुन्छ। तर डाक्टर बाबुराम भट्टराईको एसएलसी टप गरेको विषयलाई माओवादी हिंसाकालमा यसरी प्रचारात्मक रूपमा लगियो, त्यो जनमत निर्माण गर्नका निमित्त। जस्तो त्यो डिप स्टेट पोलिसी अन्तर्गत यस्ता पात्रहरूलाई बेला बेलामा लोकप्रिय बनाइन्छ र उनीहरूको आवश्यकता र औचित्य अनुसार उनीहरूलाई त्यही रूपले समाप्त पनि गरिन्छ। त्यसैले यति बेला जे अभिव्यक्ति आयो, बालन शाहले जुन कविता मार्फत जे कुराहरू उहाँले व्यक्त गर्नुभयो त्यो ठ्याक्कै टर्कीको केमालवादको अर्को रूप हो। र जसरी टर्कीमा केमालवादको रक्षाका निमित्त त्यहाँको सेनाले दुईपटक कु गर्यो, मैले अघि नै भने 1960 को दशकमा र 1980 को दशकमा कु गर्यो। अहिले इस्लामको प्रवेशपछि मात्रै उसको चुरीफुरी कमजोर भएको छ। त्यस्तै नेपालमा पनि यस खालका डिप स्टेट पोलिसी अन्तर्गतका क्यान्डिडेटहरू यो 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा नलिएको सेनाको गिरोहसँग अब यिनीहरू कहीँ न कहीँ आबद्ध छन्, कहीँ न कहीँ यिनीहरूको संलग्नता छ। र जसरी केमालवादले चर्को रूपमा राष्ट्रवादको नारा टर्कीमा दिन्थ्यो, नेपालमा पनि यो खालका तपाईँको के भन्दा प्रवृत्तिहरूले पहिला उनीहरू राष्ट्रवादको नाममा एउटा प्रवृत्ति आउँछ भने एउटा प्रवृत्ति
तपाईँको लोकतन्त्रको आवरणमा अर्को प्रवृत्ति तपाईँको देखिन्छ। त्यसैले यो जस्तो टर्कीको केमालवाद, डिप स्टेट पोलिसी अन्तर्गतको टर्कीको केमालवाद र अहिले नेपालमा देखिएको स्वतन्त्र उम्मेदवारहरूको जुन नयाँ स्वतन्त्र पार्टी, स्वतन्त्र उम्मेदवार जसको एजेन्डा केही पनि छैन। यो तपाईँले हेर्नुहोस् है, उहाँहरूको तपाईँको एजेन्डा केही पनि छैन। उहाँहरूको एजेन्डा भनेको के भन्दा पुरानाहरू काम गर्न नसक्ने भए, पुरानाहरू भ्रष्ट भए र पुरानाको ठाउँमा नयाँ भन्ने छ। उहाँहरूको भनेको डिप स्टेट पोलिसी को विषयमा र यो अहिलेको तपाईँको जुन पश्चिमा ढाँचाको व्यवस्थाको विषयमा उहाँहरू कहीँ पनि बोल्नुहुन्न। अनि उहाँहरू कहीँ पनि बोल्नुहुन्न। एउटा पपुलर एजेन्डा, पुराना खराब छन् र पुरानाको ठाउँमा नयाँ भन्ने त्यो एउटा एजेन्डामा उहाँहरू उभिनु भएको छ। र यो अलेक्जेन्डर दुगिनले डिप स्टेट गुप्त छदम राज्यलाई जुन भ्रष्ट पश्चिमी गठबन्धनको रूपमा खुलासा गर्नुभयो, यो ठ्याक्कै त्यसैको जस्तो अर्को रूप हो नेपालमा। जस्तो भारतमा केजरीवाल पनि त्यही डिप स्टेट पोलिसी अन्तर्गत उनको चाहिँ उदय गराइएको हो। त्यसैले एजेन्डामा जस्तो धर्मनिरपेक्षताको विषयमा उहाँहरूको एजेन्डा के हो, सङ्घीयताको विषयमा उहाँहरूको एजेन्डा के हो, जस्तो आयातित गणतन्त्रको विषयमा उहाँहरूको एजेन्डा के हो, यो विषयमा उहाँहरू बोल्नुहुन्न। र अर्कोतर्फ जो अहिले बजारमा राजावादीहरू हुनुहुन्छ, उहाँहरूले राजा राजा भन्नुहुन्छ, तर कस्तो राजा त्यो विषयमा उहाँहरू बोल्नुहुन्न। किन त्यो विषयमा उहाँहरू किन बोल्नुहुन्न भन्दाखेरि यो डिप स्टेट पोलिसी अन्तर्गत उहाँहरू पनि काहीँ न काहीँ जोडिनु भएको छ। त्यसकारण जस्तो राजतन्त्रको उहाँहरूले मोडालिटीको बारेमा त उहाँहरू बोल्नुहुन्न। उहाँ जस्तो हिजो राजाले बेबी किङ अस्वीकार गरेको कुरा पनि बोल्नुहुन्न, उहाँहरू कल्चरल किङ अस्वीकार गरेको पनि बोल्नुहुन्न। केवल उहाँहरू राजा मात्रै भन्नुहुन्छ। भनेपछि त्यो के हो भन्दा डिप स्टेट पोलिसी अन्तर्गत पश्चिमाहरूको पार्टीबाट उनीहरूको आफ्नो रक्षा, पूर्ण उनीहरूको आफ्नो जुन के भन्दा रक्षा नहुने देखिसकेपछि उनीहरू परम्परागत शक्ति र सेना त्यसमा केन्द्रित भएर आफ्नो डिप स्टेट पोलिसी नेपाल मार्फत क्रियाशील गराउन सकिन्छ कि भन्ने हिसाबले उनीहरूले त्यो डिप स्टेट पोलिसी अन्तर्गत जसरी टर्कीमा केमालवाद र त्यसका प्रतिनिधिहरूले हाबी गरायो, नेपालमा पनि यो खालको स्वतन्त्र नामका प्रतिनिधिहरूलाई हाबी गराउन खोजेको चाहिँ देखिन्छ। त्यसैले हामीले अहिलेको यो पोलिसीलाई बुझ्दाखेरि यसरी नै बुझौँ। त्यसैले जस्तो बालन शाहजीको उहाँ युवा हुनुहुन्छ, पपुलर पनि उहाँ हुनुहुन्छ होइन, पपुलर पनि हुनुहुन्छ। र अब जुन रूपले अहिले उहाँलाई यहाँको मिडियादेखि लिएर सबैले जुन रूपमा पिकअप गरिरहेको छ, त्यो के बुझ्नुहोस् भन्दा डिप स्टेट पोलिसी अन्तर्गत हो। डिप स्टेट पोलिसी अन्तर्गत हो। र डिप स्टेट पोलिसी अब करिब तेस्रो विश्वयुद्धको प्रारम्भिक चरणले र तेस्रो विश्वयुद्धले संसारलाई जुन रूपमा ध्रुवीकृत गराएको छ, त्यो स्थितिमा अब यो डिप स्टेट पोलिसी कति लागू हुन्छ र लागू हुन्न त्यो भन्न सकिने अवस्था चाहिँ छैन। तर अब डिप स्टेट पोलिसी को पनि सबै योजना, उनीहरूका सबै कर्तुत्वहरू सबै बाहिर आइसकेको हुनाले अब यो यहाँ कति कार्यान्वयनमा जान्छ। तर पनि अहिलेको अवस्थामा के छ भन्दा मैले अघि नै भने पार्टीहरूमा वैचारिक धार, वैचारिक दिशा र विचारमा बहस शून्य हुँदाको परिणाम यो खालको डिप स्टेट पोलिसी अन्तर्गत आएका नयाँ स्वतन्त्रहरू अगाडि आउन चाहिँ सक्छन्। र अहिले करिब बालन शाहले जुन रूपको एउटा जुन कविता मार्फत उहाँले एउटा सन्देश दिन खोज्नुभयो, अब त उहाँहरूको बाध्यता छ डिप स्टेट पोलिसी अन्तर्गत फँसेकाहरूको। अब त्यो बाध्यता चाहिँ जस्तो राप्रपाको बाध्यता छ, त्यहाँ
किनभने क्रस चिन्ह लगाएको एकजना उहाँहरूले सभासद नै बनाउनु भएको छ, तर भोट त उहाँहरूले हिन्दू र तपाईँको धर्मको नाममा चाहिँ उहाँले धर्म र राजतन्त्रको नाममा चाहिँ मत लिनुभएको छ होइन। हिन्दू धर्म र राजतन्त्रको नाममा उहाँहरूले हिन्दू राष्ट्र राजतन्त्र भन्नुहुन्छ, तर उहाँहरूको बाध्यता के छ भन्दा क्रस झुन्ड्याएकोलाई राख्नुपर्ने उहाँहरूको चाहिँ बाध्यता छ, किनभने त्यो डिप स्टेट पोलिसीमा फँसेको कारण हो। त्यसैले नेपाल राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले यति बेला अत्यन्त सङ्कटमा छ र पहिलो र दोस्रो विश्वयुद्धको समयमा नेपाल संसारको केन्द्र थिएन, तर तेस्रो विश्वयुद्धको चरणमा नेपाल पनि संसारको केन्द्र र आँखामा परेको छ। किन आँखामा परेको छ भन्दा नेपालको छिमेकमा चीन र भारत जस्ता ठुला दुईटा जनसङ्ख्या भएका मुलुकहरू छन् भने चीन महाशक्तिको रूपमा एउटा प्रतिस्पर्धी रूपमा अगाडि आइरहेको अवस्था छ र चीन र रुस रणनीतिक साझेदारी गरेको अवस्था छ। यो अवस्थामा चीनको सिमाना वरिपरिका राष्ट्रहरूमा नेपाल पनि उनीहरूको लागि एउटा महत्त्वपूर्ण राष्ट्र हो। पश्चिमले नेपाललाई त्यो रूपमा लिएको छ र त्यसैले उनीहरूले डिप स्टेट पोलिसी अन्तर्गत नै आफ्ना अनुकूलका पात्रहरूलाई राज्य सत्तामा ल्याउने र आफ्नो काम चाहिँ त्यस्तै पात्रहरू मार्फत गराउने यो पोलिसी अन्तर्गत उनीहरूले गरिरहेका छन् र यसलाई हामीले यसरी नै बुझ्नुपर्छ। यदि सैद्धान्तिक राजनीतिलाई पूर्ण रूपमा तिलाञ्जली दिएर, वैचारिक राजनीतिलाई पूर्ण रूपमा तिलाञ्जली दिएर एमाले माओवादी होस् या काङ्ग्रेसहरू अब सम्पूर्ण सत्ता गठबन्धनलाई ध्यान केन्द्रित गरेर यसै गरी जाने हो भने यो खालका स्वतन्त्र पात्रहरूको पनि आगमन चाहिँ तपाईँको के भन्दा हुनसक्छ, जसरी टर्कीमा केमालवादको उदय भयो। धन्यवाद।